नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ आज मैले क्लास टुवेल्भ फिजिक्सको सोलिड्स एन्ड सेमी कन्डक्टर्स भनेको मोडर्न फिजिक्स भन्ने युनिट अन्तर्गत रहेको एउटा च्याप्टर हो सोलिड्स एन्ड सेमी कन्डक्टर यो च्याप्टरसँग रिलेटेड सर्ट क्वेसन्स आन्सरहरू मैले लिएर आएको छु र बेसिकली ओल्ड इज गोल्ड अर्थात् हाम्रो एनइबीमा सोधिएका क्वेसन्सहरू Okay, semiconductor? Whole, semiconductor को सोलुसन लिएर आएको छु सर्ट क्वेसन आन्सरहरूलाई कृपया ध्यान दिएर हेर्नुहोला ओके र पहिलो नम्बर क्वेसन हाम्रो यस किसिमको रहेको छ वाट डु यु मिन बाई होल इन अ सेमी कन्डक्टर होल सेमी कन्डक्टरमा होल भनेको के हो त भन्ने कुरामा तपाईँहरूलाई थाहा हुनुपर्छ होल कसरी फर्मेसन हुन्छ भन्ने कुरा तपाईँहरूले जस्तै भ्यालेन्स ब्यान्ड कन्डक्सन ब्यान्डको कुराहरू पढ्नुभएको होला जस्तै यहाँनिर मैले तपाईँहरूलाई एउटा फिगरबाट देखाएको छु यो भनेको हाम्रो भ्यालेन्स ब्यान्ड हो र यो भनेको चाहिँ कन्डक्सन ब्यान्ड हो जब कुनै एउटा इलेक्ट्रोन भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जान्छ त्यतिखेर आफ यो यो इलेक्ट्रोनको एउटा खाली ठाउँ यहाँनिर रहन्छ त्यो खाली ठाउँलाई चाहिँ हामीले होल भनेर भन्छौँ जब कुनै इलेक्ट्रोन जब कुनै इलेक्ट्रोन भ्यालेन्स ब्यान्डबाट जम्प गरेर कन्डक्सन ब्यान्डमा जान्छ त्यतिखेर जो स्पेस रहन्छ भ्याकेन्ट स्पेस अर्थात् इम्टी स्पेस इन द भ्यालेन्स ब्यान्ड इज कल्ड द होल भनेर बुझ्छौँ है त सो त्यस कारणले अब यहाँनिर मैले डिफाइन पनि गरेको छु यसलाई हेर्नुहोस् एट अफसिल्युट जिरो केल्भिन एप्सिल्युट जिरो केल्भिन भनेको तपाईँहरूलाई थाहा छ जिरो केल्भिनमा भनेको माइनस टु हन्ड्रेड सेभेन्टी थ्री डिग्री सेन्टिग्रेड हुने भयो इन अ प्योर सेमी कन्डक्टर अल इलेक्ट्रोन लाइज इन द यदि एकदमै टेम्परेचर भेरी लो भएको बेला त्यो सबै इलेक्ट्रोन कहाँ हुन्छ त भन्नुहुन्छ भने सबै भ्यालेन्स ब्यान्डमा हुन्छ जस्तै यो फिगरमा तपाईँहरूले हेर्नुभयो भने यदि जिरो क्यालबिनको केस हामीले कन्सिडर गर्ने हो भने सबै इलेक्ट्रोन यो भ्यालेन्स ब्यान्डमा मात्रै हुन्छ भनेको कन्डक्सन ब्यान्ड कम्प्लिटली इम्टी हुन्छ कन्डक्सन ब्यान्डमा केही पनि हुँदैन भने जब जब हामीले टेम्परेचरलाई बढाउँदै जान्छौँ एज अ रिजल्ट हेर्नुहोस् एज अ रिजल्ट भ्यालेन्स ब्यान्ड इज कम्प्लिटली फिल्ड एन्ड कन्डक्सन ब्यान्ड इज इम्टी वेन द टेम्परेचर अफ द सेमी कन्डक्टर इन्क्रिज जब हामीले सेमी कन्डक्टरको टेम्परेचरलाई बढाउँदै जान्छौँ बढाउँदै गइसकेपछि भ्यालेन्स इलेक्ट्रोन गेट्स थर्मल इनर्जी एन्ड जम्प टु द कन्डक्सन ब्यान्ड एन्ड बैंड क्रिएटिंग वैकेंट स्पेस इन वैलेंस बैंड दिस वैकेंट स्पेस इज कॉल्ड दिस वैकेंट स्पेस इन वैलेंस बैंड इज कॉल्ड होल मैं ते नी जैसे जब हमें जब यदि सेमी कंडक्टर को टेम्परेचर बढ़ाते जाने हो गया जो वैलेंस इलेक्ट्रोन तीन ने चाहें यी भ्यालेन्स इलेक्ट्रोनहरूले सफिसियन्ट इनर्जी पाउँछ थर्मल इनर्जी थर्मल इनर्जी भनेको हिटको कारणले पाउने इनर्जी त्यो थर्मल इनर्जी पाएको कारणले यो चाहिँ हायर स्टेटमा जान्छ अर्थात् भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जान्छ र त्यतिखेर भ्यालेन्स ब्यान्डमा जो रहेको भ्याकेन्ट स्पेस ओर इम्टी स्पेसलाई हामीले चाहिँ होल uh, भनेर बुझ्छौँ त्यसै गरी वेन अ ट्राई भेलेन्ट इम्प्युरिटी इज एडेड टु प्योर सेमी कन्डक्टर यदि हामीले कुनै प्योर सेमी कन्डक्टरमा ट्राई भेलेन्ट इम्प्युरिटी एड गरिदियौँ भने त्यतिखेर चाहिँ यो पनि पछितिर आउला uh, त्यहाँनिर पनि हाम्रो चाहिँ बेसिकली जस्तो कि तपाईँहरूलाई म एउटा सामान्य उदाहरण चाहिँ यहाँनिर पनि एक्सप्लेन गरिदिन्छु जस्तै ट्राई भेलेन्ट इम्प्युरिटी भनेको तपाईँहरूको के होला त सपोज आलुमुनियम तपाईँहरूले कन्सिडर गर्नुभयो है जस्तै आलुनियम कन्सिडर गर्नुभयो भने आलुमुनियममा आलुमुनियमको आउटर मोस्ट अर्बिटमा एउटा इलेक्ट्रोन होला होइन त्यसपछि गएर यहाँ दुईवटा अनि आउटर मोस्ट अर्बिटमा आलुमुनियममा तिनवटा इलेक्ट्रोन हुन्छ बेसिकली है र अब तपाईँहरूको प्योर सेमी कन्डक्टरको कुरा गर्नुहुन्छ भने प्योर सेमी कन्डक्टर मानौँ यहाँबाट छ यहाँ एउटा प्योर सेमी कन्डक्टर छ अब यस यसले एउटा बन्ड यससँग फर्मेसन गर्छ होइन त्यसै गरी अर्को सिलिकन एटम तपाईँहरूको यहाँनिर होला अर्को सिलिकन एटम तपाईँहरूको चाहिँ ओके ला अर्को सिलिकन एटम तपाईँहरूको यहाँनिर हुनुपर्छ यहाँनिर होला होइन अब योले चाहिँ यसले चाहिँ हाम्रो हो यससँग पनि एउटा इलेक्ट्रोन होला र यसले के गर्ला त एउटा एउटा कोभ्यालेन्ट बोर्ड यहाँनिर बन्ला त्यसै गरी अर्को कुनै सिलिकन एटम तपाईँहरूले हेर्नुभयो भने जस्तै यसको वरिपरि त कति छन् कति छन् सिलिकन एटमहरू सिलिकन भनेको हाम्रो एक्चुअल प्योर सेमी कन्डक्टर हो जस्तै यसमा तपाईँहरूले एउटा बोर्ड यहाँनिर फर्मेसन भयो होइन अब भनेको यहाँ पनि एउटा सिलिकन त छ होला नि यता पनि एउटा सिलिकन त छ होला तर के भइदियो त भन्नुहुन्छ भने यहाँ चाहिँ इलेक्ट्रोन भएन कि यदि एउटा इलेक्ट्रोन यहाँनिर भइदिएको भए सिलिकनसँग त छ तर आलुमुनियमसँग छैन के हो यो जो खालि यो भनेको के भयो त दिस इज बेसिकली द डिफिसियन्सी यो यो जुन छ नि यो भनेको यदि यसमा इलेक्ट्रोन भइदिया भए यसले टक्क चाहिँ यससँग सिलिकनसित कोबेलेन्ट बोर्ड बनाउँथ्यो यसको आलुमुनियमको अक्टेट पनि कम्प्लिट हुन्थ्यो है तर यहाँनिर एउटा इलेक्ट्रोनको कमी भयो हो यो इलेक्ट्रोनको कमी भनेको के हो त होल हो भनेर बुझ्नु पर्ला है त सो यसरी चाहिँ हामीले होल भन्या के हो भन्ने कुरा आयो भने तपाईहरुले एक्सप्लेन गर्न सक्नुहुन्छ दुईटै किसिमले भन्दिनु पर्ला जस्तै एउटा चाहिँ यो भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डको फर्ममा जस्तै भ्यालेन्स ब्यान्डबाट इलेक्ट्रोन चाहिँ कन्डक्सन ब्यान्डमा जादाखेरि जुन एम्प्टी स्पेस हुन्छ द्याट इज कॉल्ड द्याट इज कॉल्ड होल भनेर यहाँ यहाँनिर तपाईहरुले स्पष्टसँग मैले लेख दिएको पनि छु ओके र अब नेक्स्ट क्वेसनमा हामी अगाडि बढ्दैछौँ वाइ इज आ, इमिटर रिजन अफ ट्रान्जिस्टर डप्ड हेभिली किनभने तपाईँहरूको यो इमिटर रिजन किनभने तपाईँहरूलाई थाहा छ ट्रान्जिस्टरमा तिनवटा रिजनहरू हुन्छ एउटा इमिटर एउटा बेस एउटा कलेक्टर हुन्छ चा? यसमा चाहिँ इमिटरको काम इमिट, इमिट गरने. के गरने इमिटर काम हो त भनेपछि इमिट नामबाटै पनि क्लियर छ इमिट गर्ने के गर्ने त इमिटरको काम के हो भन्नुहुन्छ भने टु इमिट द चार्ज क्यारियर होइन बेसको बेसको काम भनेको टु सप्लाई द चार्ज त्यसले एउटा मिडियमको काम गर्ने भयो र कलेक्टरको काम भनेको के हो त चार्जलाई स्टोर राख्ने काम गर्छ है अब त्यस कारणले यदि चार्जलाई इमिट गर्नु छ भने त त्यो पक्कै पनि त्यो डोपिङ त्यसको हाई हुनु पऱ्यो नि त यदि डोपिङ हाई छ भने त्यहाँ चाहिँ चार्ज क्यारियर बढ्ला चार्ज क्यारियर बढेपछि पो तपाईँहरूको किनभने इमिटरको काम भनेको के हो चार्ज क्यारियर चार्ज क्यारियरलाई पास यो गर्ने इमिट गर्ने काम हो त्यसले जति धेरै डोपिङ भयो डोपिङले के गरिदिन्छ तपाईँहरूको इलेक्ट्रोन या होल त्यसको सङ्ख्या बढाउने हो चार्ज क्यारियरको सङ्ख्या बढाउने हो नि सो त्यस कारणले यदि यो हेभिली डप गर्यो भने धेर लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स होइन र जसले गर्दाखेरि यसले पनि के गर्न सक्ला त बढीभन्दा बढी इलेक्ट्रोनलाई या इले चार्ज क्यारियरलाई इमिट गर्न सक्ला कुरा बुझ्नुभयो नि ट्रान्जिस्टर बेसिकली कन्सिस्ट थ्री टर्मिनल्स ट्रान्जिस्टरमा तिनवटा टर्मिनल हुन्छन् के के हुन्छन् इमिटर बेस र कलेक्टर हुन्छन् अब यसको काम के हो त इमिटर द फङ्सन अफ इमिटर इज टु इमिट द चार्ज इमिटरको काम के हो चार्ज क्यारियरलाई इमिट गर्ने काम गर्छ बेस बेस इज टु सप्लाई चार्ज इज बेसको काम चार्जलाई सप्लाई गर्ने काम हुन्छ एन्ड कलेक्टर इज टु कलेक्ट द चार्ज र कलेक्टरको काम चार्जलाई कलेक्ट गर्ने हो त्यस कारणले फर द इमिसन अफ चार्ज फर द इमिसन अफ चार्ज चार्जलाई इमिसन गर्नको लागि चार्ज क्यारियरलाई इमिसन गर्नको लागि डपिङ इज निडेड हाई डपिङ के हुनुभयो डपिङ भनेको त हामीले चाहिँ बढीभन्दा डपिङको काम के हो त कुनै पनि प्योर सेमिकन्डक्टरमा इम्प्युरिटी एटम राख्ने प्रोसेस हो जसले डपिङको फाइदा के हो त चार्ज क्यारियर बढाउने चार्ज क्यारियर बढायो भनेपछि के हुन्छ त तपाईँहरूको यसले बढीभन्दा बढी चार्ज क्यारियर इमिट गर्न सक्छ त्यस कारणले इमिटर रिजनलाई हामीले हाइली डपिङ गर्नुपर्छ भनेको मतलब डपिङ बढी गर्नुपर्छ भनेको है त भने भने ओके अब नेक्स्ट क्वेसनमा हामी जाँदैछौँ वाट इज न्यानो टेक्नोलोजी एक्सप्लेन भन्छ अब न्यानो टेक्नोलोजी भनेको के हो त अब टेक्नोलोजी भनेको त तपाईँहरूलाई साइन्स एन्ड टेक्नोलोजी भनेर त तपाईँहरूले बारम्बार धेरै ठाउँमा सुनिराख्नु भएको छ होला तर न्यानो यसको अगाडि न्यानो भनेको के हो त भनेपछि तपाईँहरूलाई फिजिक्समा पढ्नुभएको होला न्यानोमिटर भनेर पढ्नुभएको छ नि न्यानोमिटर भनेको वान न्यानोमिटर इज इक्वल टु कति हुन्छ त टेन टु दि पावर माइनस नाइन मिटर हुन्छ भनेको असाध्यै सानो हो नि टेन टु दि पावर माइनस नाइन मिटर भनेको त असाध्यै सानो हो त्यस कारणले भनेको के रहेछ त यस्तो किसिमको टेक्नोलोजी यस्तो किसिमको टेक्नोलोजी जसमा नेनोटेक्नोलोजी इज द कन्ट्रोल अफ म्याटर इन एटोमिक एन्ड मलिकुलर साइज भनेको मतलब एटोमिक किनभने एटोमको साइज या मलिकुलरको साइज हामीले हेऱ्यौँ भने त्यही ट्वेन्टी पावर माइनस टेनको माइनस नाइनको अर्डरमा हुन्छ है त्यस कारणले यस्तो किसिमको टेक्नोलोजी हो जसमा त्यो म्याटरहरूको साइज चाहिँ एटोमिक वा मलिकुलर साइजको हुन्छ अर्थात् न्यानोमिटर स्केलको हुन्छ सो so, इट इज द स्टडी अफ स्ट्रक्चर अफ मेटेरियल यो यो कस्तो यो मेटेरियलहरूको स्ट्रक्चरको बारेमा कुरा गर्छ तर ती मेटेरियलहरू सो इट इज द स्टडी अफ स्ट्रक्चर अफ मेटेरियल अफ स्मल so, साइज इन द रेन्ज अफ न्यानोमिटर भनेको यस्ता किसिमका मेटेरियलहरूको बारेमा स्टडी हुँदो रहेछ जसमा मेटेरियलको साइज भनेको असाध्यै सानो लगभग न्यानोमिटरको मिटरको रेन्जमा हुन्छ सो इट हेल्प्स टु डेभलप द डिभाइसेस अ भेरी स्मल इन साइज यसले के काम गर्छ त भन्नुहुन्छ भने जो एकदमै सानो सानो किसिमको डिभाइसेसहरू गर्नलाई जस्तै तपाईँहरूले हेर्नुभयो भने एउटा सामान्य तपाईँहरूले मेमोरी कार्ड या पेन ड्राइभ हेर्नुभयो भने त्यसमा असाध्यै हजारौँ लाखौँवटा इलेक्ट्रोनिक सर्किटहरू हुन्छ एउटा मेमोरी कार्ड एउटा मेमोरी चिपमा हेर्नुभयो भनेको त्यो भनेको त त्यति सानो हुन्छ मेमोरी कार्ड त्यसमा त्यति सौवटा सर्किट कसरी अटेको होला त त्यत्रो हजारौँ लाखौँ सर्किटहरू कसरी अटेको होला भन्नुहुन्छ भने त्यसलाई असाध्यै सानो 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 एकदमै सानो स्केलमा त्यो सर्किटहरूलाई राखिएको हुन्छ भनेको त्यो कसको कारणले पोसिबल भयो त द्याट इज वन्ली बिकज अफ द न्यानो टेक्नोलोजी अब न्यानो टेक्नोलोजीको इलेक्ट्रोनिक्समा त धेरै नै छ तर त्यसको साथसाथै इट हेज एप्लिकेसन कहाँ कहाँ एप्लिकेसन छ इन न्यानो मेडिसिन तपाईँहरूको आजकल मेडिकलमा जस्तै हाम्रो कुनै पनि अपरेसन हुन्छ या डायग्नोसिस हुन्छ डायग्नोसिस भनेको उपचार गर्ने होइन न्यानो मेडिसिन भन्छ त्यसलाई त्यसै गरी ड्रग डेलिभरी कुनै चाहिँ हामीले बडीभित्र ड्रग सप्लाई गर्नुपऱ्यो कुनै औषधि सप्लाई गर्नुपऱ्यो भने त्यहाँ पनि चाहिँ यो न्यानो टेक्नोलोजीको टिस्यु तन्तु भनेको टिस्यु भनेको तन्तुहरू हाम्रो शरीरको टिस्यु इन्जिनियरिङमा त्यसै गरी न्यानो ब्याट्रिज आजकल एकदमै साध्य सानो ब्याट्रीहरू डेभलप गर्नको लागि त्यहाँ पनि युज गरिन्छ अप्टो इलेक्ट्रोनिक्स भनेको लाइट अप्टो भनेको लाइट हो हैन लाइटबाट इन्फ्लुएन्स्ड हुने खालको इलेक्ट्रोनिक डिभाइसेसहरू हो सेमी कन्डक्टर डिभाइसेस भनेको तपाईँहरूले थाहा छ यही डायोड ट्रान्जिस्टर हैन आई इन्टिग्रेटेड सर्किट इनलाइट सेमी कन्डक्टर डिभाइसेस भन्छ त्यस्तै गरेर क्वांटम कम्प्युटर आदि आदिहरुमा यो प्रविधि प्रयोग गरिन्छ असाध्यै धेरै इम्पोर्टेन्ट प्रविधि छ ओके okay, र अर्को क्वेसनमा हामी जाँदैछौँ अ सेमी कन्डक्टर ह्याज अ इलेक्ट्रोन एन्ड होल एट चार्ज करियर्स डु द कन्डक्टर अल्सो ह्याज द होल्स एट चार्ज करियर्स वाइ जस्तै सेमी कन्डक्टरमा तपाईँहरूको दुईवटा चार्ज करियर लिइन्छ तपाईँहरूले तपाईँहरूले चाहिँ यो लङ क्वेसन यसको डिटेल च्याप्टरहरू त तपाईँले पढ्नुभएको होला मैले चाहिँ विशेष गरी पुरै कन्सेप्ट भन्दा पनि सर्ट क्वेसनलाई मात्रै यहाँ फोकस गरे भएर बेसिक फन्डामेन्टल कुराहरू तपाईँले आफैले पनि पढ्नु होला है त कोइसनले के सोधेको हो त भन्दा सेमी कन्डक्टरमा इलेक्ट्रोन र होल दुई किसिमको चार्ज क्यारियर हुन्छ के त्यसो हो भने के चाहिँ कन्डक्टरहरूमा पनि होलहरू हुन्छ त भनेको तर कन्डक्टरहरूमा हुँदैन होलको फर्मेसन भनेकै कसरी हुन्छ भन्नुहुन्छ भने यो वास्तवमा होल भनेको खालि सेमी कन्डक्टरहरूमा अप्लाई हुने चिज हो भनेको यदि भ्यालेन्स ब्यान्डबाट कुनै इलेक्ट्रोन जम्प गरेर कन्डक्सन ब्यान्डमा पुग्यो भने त्यतिखेर भ्यालेन्स ब्यान्डमा जुन इम्पी स्पेस रहन्छ चा, त्यसलाई चाहिँ हामीले होल भनेर भन्छौँ तर यहाँनिर बाहिरको के छ भने कन्डक्टरमा त ओभरल्याप भएको हुन्छ नि जो फर्बिडन ब्यान्ड ग्याप हुन्छ म तपाईँहरूलाई एउटा सामान्य यहाँनिर इक्जाम्पल जस्तो देखाउँछु हेर्नुहोला जस्तै यो तपाईँहरूले एउटा कुनै इनर्जी ब्यान्ड बनाउनु भयो यो ओके सो ल तपाईँहरूको दिस इज भ्यालेन्स ब्यान्ड छ होइन भनेको कन्डक्सन ब्यान्ड पनि यही हुन्छ कि ओभरल्याप भएको हुन्छ यो यो भनेको भ्यालेन्स ब्यान्ड यो भनेको तपाईँहरूको कन्डक्सन ब्यान्ड भनेको यहाँको इलेक्ट्रोन त जम्प गर्नै परेन नि स्वत रूपमा अटोमेटिकल्ली कन्डक्टरहरूमा इलेक्ट्रोनहरू सबै कहाँ जान्छ त फ्री इलेक्ट्रोन भइदिन्छ भनेको तिनीहरू कन्डक्सन गर ब्यान्डमा जान्छ भनेको यहाँ इलेक्ट्रोन जम्प गर्ने भन्ने पोसिबिलिटी हुँदैन कि त्यस कारणले गर्दाखेरि देयर इज नो एनी पोसिबिलिटी भनेर भन्नुपर्ला है त अब यहाँनिर के भनेको छ हेर्नुस् नो होल्स कान्ट बी क्रिएटेड इन द कन्डक्टर अहिले गए तपाईँहरूलाई मेटल भनेर पनि सोध्न सक्छ किन यस्तो त भन्दा बिकज द कन्डक्सन ब्यान्ड एन्ड भ्यालेन्स ब्यान्ड ओभरल्याप विथ इच अदर किनभने कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्ड त ओभरल्याप भएको हुन्छ कसमा त कन्डक्टरमा सो देयर इज नो पोसिबिलिटी अफ जम्पिङ अफ इलेक्ट्रोन इन्टु द कन्डक्सन ब्यान्ड अब त्यहाँ त एकदम ओभरल्यापै भएको छ भने के जम्प गर्नु पर्यो त्यो त सिधै त्यो त सिधै क्लियर बाटो छ त्यसलाई स्वतः जाला होइन सो त्यस कारणले सो सो एज टु क्रिएट होल्स इन द भ्यालेन्स ब्यान्ड भनेको उसले जम्प गरेर भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जम्प गऱ्यो भने हुन्थ्यो हु, तर यहाँ जम्पिङको कुनै पोसिबिलिटी नै छैन अटोमेटिकली भ्यालेन्स ब्यान्डको इलेक्ट्रोन सिधै कन्डक्सन ब्यान्डमा जान्छ त्यस कारणले त्यहाँ चाहिँ चा, होलको क्यारियर भन्ने चाहिँ हुँदैन भनेर बुझ्नुपर्छ है ओके ओके अब चाहिँ यहाँ हेर्नुहोस् अर्को क्वेसनमा छ इन ट्रान्जिस्टर ट्रान्जिस्टरमा इमिटर बेस जङ्सन इज अलवेज फरवार्ड बाइज किन त भन्नुहुन्छ भने किन इमिटर बेसको जङ्सनलाई जहिले पनि फरवार्ड बाइज गर्नुपर्छ भनेको अब हेर्नुहोस् यो भनेको इमिटरमा बेसिकली हेर्नुहोस् इमिटर यो बेस यो कलेक्टर होइन कलेक्टर बेस भनेको जहिले पनि बिचमा हुन्छ यदि अहिले यो फिगरमा चाहिँ हामीले एनपिएन ट्रान्जिस्टर कन्सिडर गरेका छौँ यो एनपिएन भनेको इमिटर र बेस जङ्सन भनेको के हो त हजुरहरूको भन्दा इमिटर यो हो बेस यो भनेको यिनीहरूको जङ्सन के हो त युवा अलाउगे होइन इमिटर बेस जङ्सन भनेको त युवाला हो त्यसकारणले यसलाई चाहिँ हामीले के गर्नु पर्यो त हेर्नुस है वेन द यसलाई फरवर्ड वाइज किन गर्नु पर्यो त भन्नुहुन्छ भने यसलाई यदि फरवर्ड बाइज गर्यो भने यसको डिप्लेसन लेयर घट्ला यो लेयरको हो कि होइन यसको डिप्लेसन लेयर घट्यो भने चार्ज क्यारियर यहाँबाट पास हुनसक्छ नि त यदि यो रिवर्स बाइज भइदियो भने त यसको जो डिप्लेसन लेयर छ अर्थात ब्यारियर पोटेन्सियल बढ्छ ब्यारियर पोटेन्सियल बढ्यो भने फेरि त यहाँनिर पास हुन त यहाँ चार्ज क्यारियर इमिटरबाट बेसतिर जानै सक्दैन हो कि होइन त्यस कारणले यहाँ हेर्नुहोस् वेन द इमिटर बेस जङ्सन इज फरवार्ड बाई इट्स रेसिस्टेन्स डिग्रीजेट भन्नुको अर्थ भन्नुको अर्थ यसको रेसिस्टेन्स घट्नु भनेको यसको डिप्लेसन लेयर घटेको हो डिप्लेसन लेयर घटेको कारणले ब्यारियर पोटेन्सियल होइन ब्यारियर पोटेन्सियल घट्ला ब्यारियर पोटेन्सियल घट्नु भनेको त चार्ज क्यारियर फ्लो हुनु हो नि त चार्ज क्यारियरको फ्लो हुनु भनेको रेसिस्टेन्स त घट्ला नि त हैस कारण रेसिस्टेन्स इसको जो यो लेको रेसिस्टेन्स घटो इसको रेसिस्टेन्स घटो करेन्ट पास होना सक्यो न दैट इज करेट फ्लोस थ्रू द जंक्शन यंक्सन करेन्ट फ्लो हो बिओं द नी वोल्टेज तब तो नी वोल्टेज भाई फरवाड भाइस पशी आनेर करेन्ट सडनली इंक्रीज होना स्टार्ट त्यस्तो भोल्टेजलाई नि भोल्टेज भन्छन् सो चार्ज क्रस चार्ज क्रस बेस फ्रम आ, आ, इमिटर टु कलेक्टर भनेको यो पादि यो, यो चाहिँ फरवार्ड बाइस भयो भने चार्ज क्यारियरहरू यहाँबाट पास होला नि त अदरवाइज यो योबाट पास हुन सकेन भने फेरि गाह्रो पर्छ होइन त्यस कारणले हेर्नुहोस् है एनलाई चाहिँ हामीले नेगेटिभसँग जोडेका छौँ यो भनेको हाम्रो के भयो त फरवार्ड बाइस भयो तर यतापट्टिको हामीले रिभर्स बाइस गर्नुपर्छ यही क्वेसन कहिलेकाहीँ तपाईँहरूको वाइ द कलेक्टर बेस जङ्सन इज फरवार्ड बा रिभर्स बाइस भनेर पनि आउनसक्छ त्यतिखेर यसको काम त कलेक्सन गर्ने काम हो तर यसको काम त फाल्ने काम हो यहाँबाट इमिट गर्ने काम हो यहाँबाट यहाँबाट चार्ज क्यारियरलाई इमिट गराउनुको लागि त यसको यसको रेसिस्टेन्स कम हुनु पऱ्यो अर्थात् यसको डिप्लेसन लेयर पातलो हुनु पर्यो अथवा डिप्लेसन ब्यारियर पोटेन्सियल घट्नु पऱ्यो त्यस कारणले यसलाई चाहिँ हामीले फरवर्ड फरवार्डभाइज गर्नुपर्छ है ओके सो अर्को क्वेसनमा होला अब द आउटपुट अफ टु इनपुट एन्ड गेट इज फेड टु द नट गेट एंड गेट को एंड गेट को आउटपुट में नट गेट हमें राखदिओं अब इससे कस्ट किसम गेट फर्मेशन करे को ट्रुथ टेबल देखा तब सायद लॉजिक गेट को बारे में धर पढ़ी सबको मैं सामने देखा ये तरह को एंड तो गेट हो इसको दुईवटा इनपुट ए रीक दुईवटा इनपुट इसको आउटपुट के ए इंटू बी ए डट बी भाजना अब इसको आउटपुट में हम नट गेट राखद इसको आउटपुट में के भनेको छ त आउटपुट अफ टु इनपुट एन्ड गेट इज फेड टु द नट गेट भनेको आउटपुट एन्ड गेटको आउटपुटलाई नट गेटसँग जोडौँ भनेको भनेको अब यसलाई चाहिँ हामीले फेड यसलाई चाहिँ नट गेटसँग जोड्दाखेरि अब के हो नटले त अपोज गर्ने ठ्याक्क रिभर्स गर्ने काम गर्छ तपाईँहरूलाई थाहा होला नर्थ गेटमा नर्थ गेटको फर्मुला भनेको त ए भयो इनपुट भयो भने आउटपुटमा ए बार हुने हो भनेको यहाँको लागि अब इनपुट तपाईँहरूको चाहिँ ए इन्टु बी अर्थात् ए डट बी भयो भने यहाँ के होला त आउटपुट ए डट बीको बार होला होइन त्यस कारणले सामान्यतया अब यही फिगरलाई तपाईँहरूले यसरी नदेखाइकन सिम्पली यसरी पनि देखाउन सक्नुहुन्छ है यो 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 इनपुट तपाईँहरू या बिनाइराख्नुहोस् अहिले के भएन यो एन्ड गेटमा चाहिँ तपाईँहरूको यो यो एन्ड गेट यो हो तर न्यान्ड भनेको चाहिँ यसको पछाडि यो गोलो थोप ल दिइदिने यो भन् बन, यो भन्नु र यो पुरै भन्नु एउटै काम कुरो बुझ्नुभयो नि भनेको एन्डको पछाडि नट जडेपछि यी न्यान्ड बन्छ न्यान्डलाई सिम्पल रूपमा देखाउँदाखेरि यसरी देखाउने अब यसको ट्रुथ टेबल के होला त भनेपछि जस्तै ए र बी मैले दुईवटा इनपुट लिएँ ए र बी जिरो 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 वान वान जिरो वान वान हुँदाखेरि अब जिरो जिरो हुँदाखेरि के होला त ए इन्टु बी भनेको जिरो इन्टु जिरो भनेको जिरो जिरोको बार भनेको के हो त जिरोको कम्प्लिमेन्ट भने के हो वान हो अब त्यसै गरी जिरो इन्टु वान भनेको जिरो फेरि जिरोको कम्प्लिमेन्ट वान फेरि वान इन्टु जिरो भनेको जिरो त्यसको कम्प्लिमेन्ट भनेको वान वान इन्टु वान भनेको वान त्यसको कम्प्लिमेन्ट भने यहाँ जिरो सो यसरी चाहिँ हामीले यसको आउटपुट लेख्न सक्छौँ ओके र अब चाहिँ हेर्नु हेर्नुहोला ड्र अ सर्किट डायग्राम फर अ पिएन जङ्सन डायोड इन द फरवार्ड बाइस्ट भने पिएम जङ्सन डायरलाई फरवार्ड बाइसमा राख्नको लागि कसरी सर्किट ट्रेस गर अर्थात् सर्किट डायग्राम बनाऊ भनेको छ ड्र स्केच द भोल्टेज भर्सेस करेन्ट ग्राफ फर द इट भनेको भोल्टेज र करेन्टको बिचको ग्राफ पनि देखाऊ भनेको छ अब यसलाई डिटेल सर्किटमा देखाए पनि हुन्छ हुन त तपाईँहरूले सायद फरवार्ड बाइस रिभर्स बाइस भनेर लङ क्वेसनको लागि पनि पढ्नुभएको होला त्यस्तै खालको फरवार्ड बाइस क्यारेक्टरिस्टिकमा जो फिगर बनाउनु भएको छ नि तपाईँहरूले कपीमा बनाउनु या बुकमा हेर्नुभएको होला त्यस्तै फिगर बनाए पनि भयो सर्किटको लागि अथवा सामान्यतया पिएन जङ्सनलाई फरवार्डमा गर्नलाई के गर्नुपर्छ भन्नुहुन्छ भने जहिले पनि थाहा होला पीलाई चाहिँ पोजिटिभ टर्मिनलसँग यसलाई चाहिँ नेगेटिभ टर्मिनलसँग जोड्नुपर्छ ब्याट्रीको मेन फन्डा चाहिँ यही हो अब यसले के गरिदिन्छ भन्नुहुन्छ भने यो ब्याट्रीको पोजिटिभले चाहिँ यसमा पीमा भएका पोजिटिभ चार्जलाई रिपेल गर्छ यसमा भएको नेगेटिभले इलेक्ट्रोनलाई रिपेल गर्छ र यसको डिप्लेसन लेयर चाहिँ घट्दै जान्छ डिप्लेसन लेयर घट्यो भने यसको रेसिस्टेन्स घट्छ र चार्ज क्यारियरको फ्लो हुन्छ अर्थात् यो जङ्सनबाट करेन्टको फ्लो हुन्छ भनेको है त्यस कारणले कुरा बुझ्नुभयो नि सामान्यतया के बुझ्नु होला भन्नुहुन्छ भने चा पीलाई चाहिँ पोजिटिभ टर्मिनल र एनलाई चाहिँ नेगेटिभ टर्मिनलसँग जोड्नु भनेको फरवार्ड वाइस गर्नु हो र यसको ठ्याक्क उल्टा गर्नुभयो तपाईँहरूले पीलाई चाहिँ नेगेटिभसँग जोड्नु जोडिदिनु भयो भने त्यो भनेको तपाईँहरूको रिभर्स वाइस हुन्छ अब भोल्टेज र करेन्टको ग्राफ खिच्नु भयो भने चाहिँ कसरी तपाईँहरूले सायद प्र्याक्टिकलतिर पनि गर्नुभएको होला भोल्टेज र करेन्टलाई यसरी हामीले ग्राफमा प्लट गर्दाखेरि सुरु सुरुमा त यो जिरो छ हेर्नुहोस् त भोल्टेज तपाईँहरूले बढाउँदै गयो भने करेन्ट जिरो छ तर अचानक चाहिँ यहाँनिरबाट सर चाहिँ यो भोल्टे यो भोल्टेजमा यो भोल्टेजमा आएर करेन्ट सट्टै बढिरहेको छ भनेको यो के कारणले त भन्नुहुन्छ भने यसलाई भन्छ नि भोल्टेज नि भोल्टेज यो अब जिरो पोइन्ट सेभेन भोल्ट लेखेको छ वान uh, पोइन्ट वान र जिरो पोइन्ट सेभेन दुई किसिमको भोल्टमा चाहिँ यसको नि भोल्टेज आउने गरिन्छ अब हेर्नुहोस् यो के भन्नुहुन्छ बन भने यहाँनिरबाट चाहिँ यसको यो जो डिप्लेसन लेयर छ त्यो डिप्लेसन ब्यारियर पोटेन्सियललाई ओभरकम गर्छ भनेको जिरो पोइन्ट सेभेनभन्दा बढी भयो भने यसको जो ब्यारियर पोटेन्सियल होला त्यसलाई चाहिँ ओभरकम गर्यो हाम्रो अप्लाइड भोल्टेजले र जसले गर्दाखेरि करेन्ट स्वाट्टै इन्क्रिज हुँदै जान्छ कुरा बुझ्नुभयो नि भोल्टेज र करेन्टको ग्राफ किद्ध जब हामीले भोल्टेजको भेल्यु बढाउँदै जान्छौँ करेन्ट सुरुमा जिरोइ छ किनभने यसको जो बीच voltage, यो बिचमा ब्या ब्यारियर पोटेन्सियल छ नि अर्थात् डिप्लेसन लेयर यसले चाहिँ रुगावट गर्दैछ जब हामीले अप्लाइड भोल्टेज यो ब्याट्रीको भोल्टेजलाई बढाउँदै गयौँ बढाउँदै गयौँ एउटा एकपटक यस्तो सिचुएसन आयो जसले गर्दाखेरि करेन्ट सट्टै इन्क्रिज हुन्छ यो प्रोसेसलाई चाहिँ हामीले फरवार्ड वाइज क्यारेक्टरिस्टिक भनेर भन्छौँ है त ओके सो अब चाहिँ ओके अब चाहिँ हामी अर्को उसमा जाउँ Uh, सामान्यतया भने सा, भने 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 yes, no, के भनेको छ वाट इज लजिक गेट गिभ लजिक सिम्बोल एन्ड ट्रुथ टेबल फर द अर्गेट भनेको लजिक सर्किट लजिक गेट भनेको के हो त्यस्तो किसिमको इलेक्ट्रोनिक सर्किट हो जसले लजिकल डिसिजन दिन्छ हेर्नु होला एन इलेक्ट्रोनिक सर्किट विच गिभ्स लजिकल डिसिजन इज कल्ड लजिक गेट भनेको लजिकल डिसिजन भनेको कि त यस कि त नो होइन कि त कि त हाई कि त लो होइन यसरी डाइरेक्ट आन्सर दिने खालको के तपाईँहरूको यो पनि यो पनि हुनसक्छ यो पनि यस्तो होइन डाइरेक्ट कि त यस कि त नो कि त हाई कि त लो कि त वान कि त जिरो यस्तो खालको के भनेको यसको इलेक्समा धेरैवटा इनपुट हुनुसक्छ तर आउटपुट एउटै हुन्छ तर आउटपुट एट होने जैसे गिव लजिक सीम्बोल एंड ट्रू ट्रुथ टेबल फर द अर्गेट अर्गेट को लजिक सीम्बोल र तैयार को ट्रुथ टेबल देखाओं लजिक सीम्बोल को, को योग यो, यो यो गेट को सीम्बोल तैहली सीम्पली इस बना भर्गेट हो इसमें ए रीक हम इनपुट हो रहा इस तरह वाई वे लेखन सकूब वाई बराबर ए प्लस बी इसको अब हम बुलेन अलजेब्रा अथवा बुलेन फंक्शन जे भी सकता यो चाहिँ हाम्रो इनपुट यो चाहिँ आउटपुट है अब यसलाई फिगरमा हेरौँ अब यसले यसको ट्रुटेबल पनि हेर्दाखेरि हे टेबलमा ए र बी टेबल आउटपुट यो हो अनि ए जिरो, जिरो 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 वान वान जिरो वान वान छ यसरी नै लेखिन्छ प्राय इनपुटहरूलाई चाहिँ अब हेर्नुहोस् यसको आउटपुटको फङ्सन के छ ए प्लस बी है जिरो प्लस जिरो भने कति जिरो हो जिरो प्लस वान भने आएको कति वानै भयो जिरो वान र प्लस जिरो भनेको वानै भयो वान प्लस वान पनि वान नै हुन्छ यो यो अल्जेब्रामा चाहिँ बुलियन अल्जेब्रामा चाहिँ हामीले वान प्लस वानलाई पनि वानै मान्छ ओके ओके अब हामी अगाडि बढौँ ओके सो अब यहाँनिर एउटा अर्को क्वेसन छ कोइसन नम्बर नाइन ध्यान दिएर हेर्नु होला हाउ डज द कन्डक्टिभिटी अफ सेमी कन्डक्टर भेराइ विथ द टेम्परेचर भनेको कुनै पनि सेमी कन्डक्टरको कन्डक्टिभिटी टेम्परेचरले गर्दा कसरी चाहिँ इन्क्रिज हुन्छ चा, कसरी चेन्ज हुन्छ भनेको भ्यारी कसरी हुन्छ भनेको तपाईँहरूको के छ भन्नुहुन्छ भने सेमी कन्डक्टरको टेम्परेचरलाई बढाउँदै गयो भने भ्यालेन्स इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा जम्प गर्न थाल्छ र त्यहाँ चाहिँ तपाईँहरूको कन्डक्सन ब्यान्डमा इलेक्ट्रोनको सङ्ख्या बढ्छ एज वेल एज भ्यालेन्स ब्यान्डमा होलको शं, पनि सङ्ख्या बढ्छ जसले गर्दाखेरि चार्ज क्यारियरको सङ्ख्या बढेपछि त ओभियसली तपाईँहरूको कन्डक्टिभिटी बढ्छ हो कि न त इलेक्ट द हेर्नुहोस् यहाँ डेफिनेसनमा पनि यसरी लेखेको छु द इलेक्ट्रिकल कन्डक्टिभिटी द इलेक्ट्रिकल कन्डक्टिभिटी अफ अ सेमी कन्डक्टर इज ड्यु टु एन इलेक्ट्रोन इन द कन्डक्सन ब्यान्ड मतलब इलेक्ट्रोन इलेक्ट जो कन्डक्टिभिटी छ इलेक्ट्रिकल कन्डक्टिभिटी भनेको करेन्ट प्रवाह हुने बढी करेन्ट प्रवाह हुन्छ भने त्यसलाई हाई कन्डक्टिङ भनेर भन्छ क्या द इलेक्ट्रिकल कन्डक्टिभिटी अफ अ सेमी कन्डक्टर इज ड्यु टु एन इलेक्ट्रोन इज ड्यु टु एन इलेक्ट्रोन इन कन्डक्सन ब्यान्ड एन्ड होल इन द भ्यालेन्स ब्यान्ड एट अप्सुल्युट जिरो केलबिन भ्यालेन्स ब्यान्डेज कम्प्लिटली फिल्ड एन्ड कन्डक्सन ब्यान्ड एज एमटी भनेको एट अब्सुल्युट जिरोमा त त्यहाँ तपाईँहरूको न त होल हुने भयो न त कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन हुने भयो तर जब हामी टेम्परेचर बढाउँदै जान्छौँ एट्स टेम्परेचर इन्क्रिजेज नम्बर अफ इलेक्ट्रोन्स इन द कन्डक्सन ब्यान्ड इन्क्रिजेज अब टेम्परेचर बढाउँदै गयो भने इलेक्ट्रोनको सङ्ख्या बढ्छ जसले गर्दाखेरि कन्डक्सन ब्यान्डमा इलेक्ट्रोनको सङ्ख्या बढ्नु भनेको के हो नम्बर अफ होल पनि बढ्नु हो म्यानेजमेन्टमा जसले गर्दाखेरि होलको पनि सङ्ख्या बढ्यो इलेक्ट्रोनको पनि सङ्ख्या बढ्यो जसले गर्दा यसको कन्डक्टिभिटी चार्ज क्यारियरको सङ्ख्या बढ्ने बित्तिकै त कन्डक्टिभिटी बढ्यो भनेर हामी भन्न सक्छौँ कि होइन ओके अर्को कुरा छ एक्सप्लेन द इसेन्सियल क्यारेक्टर्स क्यारेक्टर्स फर एन एलिमेन्ट टु सर्भ एज डोनर इम्प्युरिटी एन्ड एक्सेप्टर इम्प्युरिटी इन सेमी कन्डक्टर सेमी कन्डक्टरमा डोनेट अर्थात् इलेक्ट्रोन डोनेट गर्नेको हो कस्तो खालको इम्प्युरिटी हो र एक्सेप्ट र कसले भनेको तपाईँहरूको सिम्पल तपाईँहरूले यो लङ क्वेसनमा त पढ्नै पर्ला होइन भनेको तपाईँहरूको डोनर इम्प्युरिटी भनेको तपाईँहरूको पेन्टाभ्यालेन्ट इम्प्युरिटी हो पेन्टाभ्यालेन्ट इम्प्युरिटीमा के हुन्छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ चारवटा इलेक्ट्रोनले कोभ्यालेन्ट बोन बनाउँछ र एउटा इलेक्ट्रोन एक्स्ट्रा बच्छ हरेकमा जस्तै यहाँनिर फ्री इलेक्ट्रोन छ नि त होइन चारवटा इलेक्ट्रोन चाहिँ त्यहाँ वरिपरिका सिलिकन एटमहरूसँग कोभ्यालेन्ट बोन्ड बनाउन युज भयो र एउटा चाहिँ इलेक्ट्रोन फ्री इलेक्ट्रोनको रूपमा बच्यो नि त त्यस भनेको अर्थ एउटा चाहिँ तपाईँले मानव फस्फरस एटम थप्नुभयो भने त्यहाँबाट एउटा इलेक्ट्रोन निस्कियो भनेको त्यस कारणले फर डोनर इम्प्युरटी एलिमेन्ट सुड बी पेन्टाभेलेन्ट जहिले पनि है डोनर इम्प्युरटी इम्प्युरिटीको लागि त्यो एलिमेन्ट चाहिँ पेन्टाभ्यालेन्ट इम्प्युरिटी हुनु पऱ्यो पेन्टाभ्यालेन्ट भनेको के हो जसको आउटर मोस्ट अर्बिटमा पाँचवटा इलेक्ट्रोन हुन्छ भनेको जस्तै फोस्परस त्यसै आर्सेनिक अन्टिमोनिक इनलाई चाहिँ इनको आउटर मोस्ट अर्बिटमा पाँचवटा इलेक्ट्रोन हुन्छ र यसले चाहिँ हरेकले चाहिँ एउटा फ्री इलेक्ट्रोन उत्पादन गर्छ कसरी उत्पादन गर्छ मैले तपाईँहरूलाई भनेँ किनभने पाँचवटा इलेक्ट्रोन मध्ये चारवटा इलेक्ट्रोनले चाहिँ अरु वरिपरिका आइटमहरूसँग सिलिकन आइटमहरूसँग कोवेलेन्ट बोन्ड बनाउँछ र एउटा बोन्ड एउटा इलेक्ट्रोन खाली बज्छ त्यो भनेको खाली भनेको चाहिँ फ्री इलेक्ट्रोन हो र फर एक्सेप्ट इम्प्युरिटी एक्सेप्ट गर्नेवाला भनेपछि तपाईँहरूको ट्राइभेलेन्ट इम्बिरिटी हुन्छ ट्राइभेलेन्ट इम्बिरिटीमा तपाईँहरूको एउटा अघि नै मैले यो आलुनियमको इक्जाम्पल दिइसकेको छु त्यहाँ चाहिँ तपाईँहरूको आलुनियमको वरिपरि कतिवटा इलेक्ट्रोन छ तिनवटा इलेक्ट्रोन तिनवटा इलेक्ट्रोनले कोभेलेन्ट ब्रोन बनायो तर एउटा चाहिँ नि एउटा एउटा एटम एउटा इलेक्ट्रोन अरू भइदिएको भएपछि त यसले अक्टेटको रुल कम्प्लिट गर्थ्यो भनेको एउटा इलेक्ट्रोनको कमी हुन्छ यसमा भनेको अनि यसले के गर्छ त भने अरूबाट माग्नु पऱ्यो त्यो एउटा इलेक्ट्रोन भनेको त्यस कारणले पेन्टाभ्यालेन्ट इम्प्युरिटी ट्राइभेलेन्ट इम्प्युरिटी भनेको कस्तो हो त एक्सेप्टर इम्प्युरिटी हो र डोनर इम्प्युरिटी भनेको के हो त पेन्टाभ्यालेन्ट हो तपाईँहरूले एक दुईवटा इक्जाम्पल पनि यसरी ले लेख्नु होला ओके ल ओके अब यहाँ सिम्पल छ अब वाट इज लज वाट आर लजिक गेट अघि नै कुरा आइसकेको छ गिभ टु टेबल फर नर गेट भनेको छ है त नर गेट अब यो डेफिनेसन मैले गइनँ अघि नै आइसक्यो हुनाले नर्क गेट भनेको सामान्यतया यस्तो खालको हेर्नुहोस् अर गेट यति यो यो सिम्बोल यो यो जो छ नि गोलवाला यो नभइदिएको भए कि हुन्थ्यो यो, यो गेट हुन्थ्यो होइन तर यो थप्नु भनेको हामीले यो अर अर्गेटको पछाडि नट गेट थपेको गे? हो कि जस्तै अघि तपाईँलाई मैले न्याय गेटको बारेमा भने नि त्यस्तै खालको न यो अर गेटको पछाडि हामीले नट गेट थप्दाखेरि त्यसलाई हामीले सिम्पली यसरी पनि जनाउन सक्छौँ भनेको तपाईँहरूको के आउने भयो त इनपुट यदि ए प्लस बी छ भने अरको कति हुन्छ ए यसको अर गेट हुन्थ्यो भने ए प्लस बी मात्र हुन्थ्यो अब अर गेटमा हामीले नट थपेको हो नि त नटले त के गरिदिन्छ बार गर्छ भनेको त्यो उनीहरूले आउटपुट यसको के भयो त सी इक्वल टु ए प्लस बीको बार हुने भयो अब हेर्नुहोस् जस्तै ट्रु टेबल हामीले हेऱ्यौँ भने एबी र यसको आउटपुट भनौँ या एन अर बी जी भन्नुहुन्छ अब हेर्नुहोस् जिरो जिरो प्लस जिरो भनेको जिरो जिरोको बार भनेको वान त्यसै जिरो प्लस भने वान भनेको वान वानको भने बार भनेको जिरो अनि वान प्लस जिरो भनेको वान वानको बार भनेको फेरि जिरो वान प्लस वान भनेको पनि वान त्यसको बार भनेको जिरो यसरी हामी यसको टेबल पनि लेख्न सक्छौँ म तपाईँहरूलाई नभए एकैछिन म एउटा इक्जाम्पलद्वारा पनि यहाँनिर देखाउन चाहेँ जस्तै हेर्नुहोस् है तपाईँहरूको कस्तो भयो कस्तो भएको भन्दा यहाँनिर एकैछिन सिम्पली तपाईँहरूको यस्तो भनेको के उसले जस्तै यो तपाईँहरूको के भयो त अर्गेट भयो है ये अर्गेट भो यो गेट में तब नॉट गेट नटगेट थप्न के पूरा बुझ्भ नहीं इसको पछाड़ी तब तो नट गेट थप्नू यही उसे सोन खोजा ये यही अगि नहीं माले न्या में देखा थे इसलिए अर्गेट ये हैं, आ, गेट यो हो अर्गेट को पछाड़ी यदि हमें नटगेट राख्यौने अब यसलाई सामान्यतया यो देखाइराख्नु पर्यो बारम्बार सामान्यतया हामीले के गरिदिनु पऱ्यो त भन्नुहुन्छ भने हामीले सिम्पली चाहिँ यसलाई हटाएर यसलाई हटाइदिनु पऱ्यो र के गरिदिनु पऱ्यो भन्नुहुन्छ भने यसको यहाँतिर यो यो थोप्लो दिइदिनु भयो भने अब यो के भयो त नर्गेट भयो सो यसरी तपाईँहरूले होला है त ओके केही पनि तपाईँहरूको केही पनि क्वेसन्सहरू छ भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला ओके र अब हामी अगाडि बढ्न गइराखेका छौँ ओके सो वाट डु यु मिन माई चार्ज क्यारी अर होल इन अ सेमी कन्डक्टर क्यान इट बी क्रिएटेड इन द कन्डक्टर अघि नै क्वेसन डिस्कसन भइसकेको छ चा होल कसरी फर्मेसन हुन्छ होल भने के हो हामीले पढिसकेका छौँ र कन्डक्टरमा यो पोसिबिलिटी हुँदैन किनभने तिनीहरू ओभरल्याप भएको हुन्छ न होल्स कान्ट बी क्रिएटेड इन द मेटल होलहरू चाहिँ मेटलमा क्रिएट हुन सक्दैन बिकज किन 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 त यस्तो भन्दा बिकज द कन्डक्सन ब्यान्ड एन्ड भ्यालेन्स ब्यान्ड ओभरल्याप विथ इच अदर सो देर इज नो पोसिबिलिटी अफ जम्पिङ अफ इलेक्ट्रोन्स इन्टु द कन्डक्सन ब्यान्ड सो हेस टु क्रिएट होल इन द भ्यालेन्स ब्यान्ड कुरा बुझ्नुभयो भने अघि नै आएको कुरा छ ओके सो अब हेर्नुहोस् वेन एक्जामिनि एक्जामिनिङ अ सर्किट डायग्राम हाउ इज इट पोसिबल टु टेल वेदर अ ट्रान्जिस्टर इज एनपिएन ओर पिएनपी हेर्नुहोस् कुनै पनि ट्रान्जिस्टर हामीलाई दियो र त्यो ट्रान्जिस्टरको सर्किट डायग्राम हामीले हेऱ्यौँ भने त्यो आधारमा हामीले एनपिएन र पिएनपी ट्रान्जिस्टर कसरी छुट्याउने भनेको क्या अब हेर्नुहोस् एनपी यहाँनिर सामान्यतया कसरी यस्तो चलन हुन्छ देखाउने तपाईँहरूको बेस यो हेर्नुहोस् यो छेउछेउमा इमिटर र कलेक्टर हुन्छ यो युवालाई चाहिँ जहिले नै बेस हुन्छ है भनेको जसमा चाहिँ इमिटरतिर अब यसमा इमिटर मात्र देखाएको केही पनि फरक छैन यदि यो एरो चाहिँ बाहिरपट्टि छ भनेपछि त्यसलाई चाहिँ हामी एनपीएन येनपीएन भदि चाहिए भित्रपटी है हम पीएनपी भू बुझा ओके एक ध्यान दिए हेर हाई तो न फिर इस मेरु तब जो सब सात तब जैसे ये इस सर्कल बना हाई यो, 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 यो बेस को टच करून इसी तेन भाई यो जो यो होरिजेटल वाला लाइनसंगा ता भाई हम भो तो इस तेज भू हाई अनि जस्तै यो छ र यो छ अब यसमा तपाईँहरूले बेस र इमिटर र कलेक्टर जसलाई पनि भन्न सक्नुहुन्छ मानौँ तपाईँहरूले यसलाई भन्नुभयो होइन इमिटर अनि तपाईँहरूले यसलाई कलेक्टर तर कुरा के त भन् बन, भन्दा तर एरो यसमा दिनुपर्छ क्या इमिटरमा जसमा एरो छैन त्यो भनेको कलेक्टर अब यसमा तपाईँहरूले एरो मानौँ तपाईँहरूले यदि बाहिरतिर दिनुभयो एरो भनेपछि यो के भयो त हाम्रो एनपिएन यो के भयो एनएन सरी एकैछिन यो के भयो एनपिएन हुन्छ यदि यो एरो यदि यो एरो बाहिर नभइदिएर यो एरो बाहिरो भयो भने कुरा बुझ्नुहोस् है सिम्पल तरिकाले एकदम छ इमिटर बेस कलेक्टर हामी बनायौँ यो भनेको एनपिएन अब यस्तै फिगर बनाउनुहोस् तर खालि चाहिँ के गरिदिनु होला भने यो हेर्नुहोस् है त अब ल यो छ अनि अब यसमा तपाईँहरूको एरो मात्रै भित्रपट्टि यदि यो एरो भित्रपट्टि भयो भने त्यो के हुन्छ त पिएनपी हुन्छ त्यो भनेको हाम्रो पिएनपी ट्रान्जिस्टर हुन्छ यसरी नै तपाईँहरूले बुझ्नु पर्ला है त पिएनपी है त पिएनपी यसरी चाहिँ हामी बुझौँला यहाँ सर्किट डायग्राममा पनि देखाएको छ तर तपाईँहरूलाई अलिकति कन्फ्युजन हुनसक्ने चान्स जस्तो भा भएर अलिकति मैले फिगर बनाइदिएको किनभने यसमा चाहिँ हामीले इमिटरलाई तल यसमा माथि देखाएको छौँ त्यो फरक्कै पनि पर्दैन तपाईँहरूले यही फिगरलाई जस्ट बनाउनुहोस् तर सिम्पल तरिकाले खालि एरो यदि बाहिरपट्टि छ द्याट इज एनपिएन एरो भित्रपट्टि छ द्याट इज पिएनपी ओके ल अब अगाडि बढाउँ है त जस्तै अब तपाईँहरूको के भनेको छ वाट टेबल ट्रुटेबल टेबल भनेको के हो तपाईँहरूले यो ट्रुथ टेबल बनाउनु यो भनेको के हो त यो किसिमको म्याथमेटिकल टेबल हो जसमा चाहिँ हामीले यसको आउटपुटहरू के छ भनेर हेर्नुपर्छ नि त इट इज अ म्याथमेटिकल टेबल युज टु डिटरमाइ वेदर द स्टेटमेन्ट इज ट्रु आर फल्स भनेको यो दुईवटा इनपुट भयो यो आउटपुट यसको आउटपुट के छ इनपुट र आउटपुटहरूको रिलेसन के छ भनेर एउटा देखिने सामान्यतया एउटा म्याथमेटिकल टेबल भनेको के हो त ट्रुथ टेबल हो होइन राइट डाउन द टु टेबल फर द टू इनपुट नेन्ड गेट न्यान्ड गेटको लागि देखाउ अगाडि पनि आइसकेको छ यो एन्ड गेटको पछाडि यो गोलवाला थोप्रो दियो भने के हुन्छ त न्यान्ड गेट हुन्छ यसको आउटपुट तपाईँहरूको के हुन्छ त ए डट बीको बार हुन्छ यसको आउटपुट तपाईँहरूको अघि नै आइसकेको छ होइन जिरो इन्टु जिरो भनेको जिरो यसको बार भनेको वान जिरो इन्टु जिरो जिरो इन्टु वान भनेको जिरो यसको बार भनेको वान यसरी नै होइन कुरा बुझ्नुभयो होला ओके र अब फेरि बेस्ड अन द ब्यान्ड थ्योरी अफ सोलिड हाउ यु डिस्टिन्क्विस डिस्टिन्क्विस द कन्डक्टर एन्ड सेमी कन्डक्टर भनेको छ ब्यान्ड थ्योरी अफ सोलिडको आधारमा कन्ड सोलिड के अरे कन्डक्टर र सेमी कन्डक्टरलाई कसरी छुट्याउँछौँ भनेको छ सामान्यतया हेर्नुहोस् केही पनि छैन यो कन्डक्टर हो यो सेमी कन्डक्टर हो यो इन्सुलेटर हो यसमा पनि यो तपाईँले पुरै देखाइराख्नु जरुरी भएन सिम्पली तपाईँहरूले के होला भने यदि यदि तपाईँहरूको भ्याले यो यो जो बिचको ब्यान्ड ग्याप हो कि यो बिचमा जो खाली छ नि यो भनेको ब्यान्ड ग्याप कन् कन्डक्टरमा यो ओभरल्याप भएको हुन्छ भनेको भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड ओभरल्याप छ यहाँ कुनै ग्याप छैन भने त्यो भनेको कन्डक्टर हो यदि यहाँ चाहिँ यो जो ग्याप छ त्यो सानो ग्याप छ धेरै ठुलो देख्नु पऱ्यो यो सेतोवाला छ नि यो भनेको ग्याप हो कि यो भ्यालेन्स ब्यान्ड हो यो कन्डक्सन ब्यान्ड हो यिनीहरूको बिचमा यदि ग्याप सानो छ भने त्यो के हो हाम्रो चाहिँ सेमी कन्डक्टर हो यदि यसमा ब्यान्ड ग्याप असाध्यै धेरै ठुलो छ भने त्यो के हो त इन्सुलेटर हो कुरा बुझ्नुभयो यदि ब्यान्ड ग्याप चाहिँ हाम्रो इनर्जी ब्यान्ड ग्याप पनि भन्छ यसलाई त्यो ब्यान्ड ग्याप छैन भनेपछि त्यो के हो कन्डक्टर अर्थात् भ्यालेन्स ब्यान्ड र कन्डक्सनमा ओभरल्याप भएको छ भने त्यो के हो त यो हाम्रो कन्डक्टर हो यदि त्यहाँनिर सानो धेरै ठुलो पनि होइन देयर इज ब्यान्ड ग्याप बट अफ स्मल इनर्जी त्यो भनेको के हो त सेमी कन्डक्टर यदि बिग ला ब्यान्ड ग्याप ब्यान्ड ग्याप धेरै ठुलो छ त्यो भनेको के हो त इन्सुलेटर हो ओके तपाईँहरूले बुझ्नुभयो होला है त अब हेर्नुहोस् अब के भनेको छ एन एन्टाइप सेमी कन्डक्टर हेज लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन एट रुम टेम्परेचर येट इट इज सेड टु बी इलेक्ट्रिकल्ली न्युट्रल फाइभ भनेको एन टाइप सेमी कन्डक्टरमा त धेरैवटा फ्री इलेक्ट्रोन हुन्छ त्यसो भए त यसमा नेगेटिभ चार्ज हुनुपर्ने त्यस्तो किसिमको एन्टाइप सेमी कन्डक्टर भनेको त नेगेटिभली चार्ज हुनु हुनुपर्ने तर त्यो सेमी कन्डक्टर भनेको चाहिँ हाम्रो न्युट्रल नै हुन्छ किन होला भनेको okay? के यो भनेको के हो त भन्नुहुन्छ भने एन्टाइप सेमी कन्डक्टर इज फर्म्ड कसरी बनाइन्छ त एन्टाइप सेमी कन्डक्टर फर्मेसन गर्नको लागि कुनै प्योर सेमी कन्डक्टर जस्तै सिलिकन या जर्मेनियम सेमी कन्डक्टरमा हामीले कुनै पेन्टाभ्यालेन्ट इम्प्युरिटी राख्छौँ नि त होइन त्यो भनेको एन एन्टाइप सेमिकन्डक्टर इज फर्म्ड होइन कसरी बनाइन्छ इज फर्म्ड होइन न्युट्रल पेन्टाइप किनभने जो पेन्टाभ्यालेन्ट इम्प्युरिटी फर इक्जाम्पल हामीले फोस्फरस सा हाल्छौँ भने त्यो फोस्फरस त न्युट्रल होइन न्युट्रल पेन्टाभ्यालेन्ट इम्प्युरि एटम आर डप्ड इन न्यूट्रल इन्ट्रेन्जिक सेमिकन्डक्टर भनेको इन्ट्रेन्जिक भनेको यहाँनिर सिलिकन र जर्मेनियम लाई भनेको हो के भनेको हामीले जो इन्ट्रेन्जिक जो सिलिकन र जर्मेनियम सेमी छ त्यो सिलिकन र जर्मेनियम सेमी मा हामीले न्यूट्रल पेन्टा राख्यो भनेको सिलिकनहरु पनि न्यूट्रल हो यो जो हामीले थप्ने जो इम्प्युरिटीहरू त्यो पनि के हो त हाम्रो चाहिँ न्यूट्रल नै हो भनेको अब न्यूट्रल न्युट्रल न्युट्रलको द्वारा त के हुने हो त कुनै चार्ज आउला त आउने होइन इट इज द कम्बिनेसन अफ टू न्युट्रल एटम्स विदाउट गेन और लस अफ एनी इलेक्ट्रोन भनेको दुईवटा न्युट्रलै एटमहरूको कम्बिनेसन भयो भनेपछि त त्यहाँ चाहिँ कुनै इलेक्ट्रोनको गेन र लस हुने कुरा त भएन भनेको तर हो अफकोर्स एडाइप सेमी कन्डक्टरमा यसको कन्डक्सन ब्यान्डमा हेर्नुभयो भने त्यहाँ चाहिँ लार्ज नम्बर अफ फ्री इलेक्ट्रोनहरू हुन्छ तर तपाईँले कन्डक्सन ब्यान्ड मात्र हेर्ने होइन नि त तर टोटल रूपमा हेर्दाखेरि इन टोटालिटी इट ह्याज इक्वल नम्बर अफ इलेक्ट्रोन्स एन्ड होल्स भनेको जति इलेक्ट्रोनको सङ्ख्या त्यहाँ उसमा कन्डक्सन ब्यान्डमा छ त्यत्तिकै होल फेरि ब्यालेन्स ब्यान्डमा पनि छ भनेको टोटल रूपमा त न्यु जिरो नै भयो चार्ज होइन इन टोटालिटी इट ह्याज इक्वल नम्बर अफ इलेक्ट्रोन एन्ड होल्स एन्ड्स एनटाइप सेमी कन्डक्टर इज इलेक्ट्रिकल्ली न्युट्रल त्यसो भएको कारणले एन्टाइप सेमी कन्डक्टर चाहिँ न्युट्रल हो भनेर हामीले भन्ने ओके okay. कुरा बुझ्नुभयो होला है यसको जिस्ट कुरा यही हो मैले यहाँनिर मजाले लेखिदिएको छु तपाईँहरूले एकचोटि यसलाई बारम्बार बरु पज गर्दै फेरि हेर्दै गर्दा पनि हुन्छ रि रिभाइज पनि रिभाइन्ड गरेर पनि हेर्दा हुन्छ ओके सो वाट इज डपिङ डपिङ भन्ने के हो डिस्कस इट्स सिग्निफिकेन्स इन सेमी कन्डक्टर डिभाइसेस डपिङ भनेको के हो जो हामीले इम्प्युरिटी राख्ने प्रक्रिया छ जस्तै हामीले पेन्टाभ्यालेन्ट इम्प्युरिटी राख्छौँ या ट्राइभ्यालेन्ट इम्प्युरिटी राख्छौँ त्यो इम्प्युरिटी राख्ने प्रोसेस नै के हो त डपिङ हो यसले गर के गरिदिन्छ त चार्ज क्यारियरलाई इन्क्रिज गर्ने काम गर्छ यहाँ हेर्नुहोस् डेफिनेसनमा डपिङ इज द प्रोसेस अफ एडिङ इम्प्युरिटी एटम टु प्योर सेमी कन्डक्टर प्योर सेमी कन्डक्टर भनेको के त सिलिकन वा जर्मेनियम भनेको प्योर सेमी कन्डक्टर भयो त्यसमा हामीले इम्प्युरिटी एटम राख्ने प्रक्रिया होइन द इम्प्युरिटी एटम आर आइदर ट्राइबलेन्ट ओर पेन्टाभेलेन्ट इम्प्युरिटी एटम भनेको जस्तै फोस्पर जस्तो पनि हुनसक्छ या बोरोन जस्तो पनि हुनसक्छ भनेको ट्राइबेलेन्ट र पेन्टाभेलेन्ट दुई किसिमको हुन्छ प्रायः यदि हामीले इफ वी एड पेन्टाभ्यालेन्ट इम्युरिटी यदि हामीले पेन्टाभ्यालेन्ट इम्ब्युरिटी एड गऱ्यो भने पेन्टाभ्यालेन्ट इम्प्युरिटीले गर्छ त इलेक्ट्रोनको संख्या बढाउँछ इट इन्क्रिजेस नम्बर अफ इलेक्ट्रोन्स इन द कन्डक्सन ब्यान्ड यसले इलेक्ट्रोनको संख्या बढाउँछ कन्डक्सन ब्यान्डमा तर यदि ट्राइभेलेन्ट इम्ब्युरिटी थप्दाखेरि गर्छ त होलको संख्या बढाउँछ भनेपछि यसरी चाहिँ तपाईँहरूको यदि चार्ज क्यारियर चार्ज क्यारियरको संख्या बढाउनलाई युज हुँदो रहेछ नि त चार्ज क्यारियर बढाउनु भनेको के हो त कन्डक्टिभिटी बढाउनु हो So, सो यसरी हामी यसको काम भनेको टु इन्क्रिज द कन्डक्टिभिटी डपिङ भनेको के हो त हामीले चाहिँ यो इम्प्युरिटी राख्ने प्रक्रिया ओके अब हेर्नुहोस् अब पी टाइप सेमी कन्डक्टर इज हेज इक् हेज लार्ज नम्बर अफ होल बट इट इज इलेक्ट्रिकल्ली न्युट्रल वाइ यो पनि अघि जस्तै भनेको पी टाइप सेमी कन्डक्टरमा देयर आर लार्ज नम्बर अफ होल तर ओभरअल रूपमा हामीले भन्दाखेरि पी टाइप सेमी कन्डक्टर न्युट्रलै भन्छौँ किन यो पनि त्यही प्रक्रिया जस्तै अघि यन टाइपको हामीले कुरा गरेका थियौँ पी टाइप सेमी कन्डक्टर हामीले कसरी बनाउँछौँ भने ट्रा ट्राइभलेन्ट इम्प्युरिटीलाई प्योर सेमिकन्डरमा राखेर जस्तै ट्राइभ एलेन्ट इम्प्युरिटी भनेको मानव आलुमुनियमलाई हामीले सिलिकनमा राख्यौँ भने एल्मुनियम भनेको के हो न्युट्रल हो त्यसै गरेर सिलिकन भने पनि के हो न्युट्रल हो भनेको न्युट्रल र न्युट्रलको यहाँ मिक्सिङ हुँदैछ द्याट इज इट इज द कम्बिनेसन अफ न्युट्रल आइटम तिनीहरू त न्युट्रल आइटमको मात्रै कम्बिनेसन भइरहेछ भनेको तर यस अल्दो त्यहाँ चाहिँ अब तपाईँहरूको होलको सङ्ख्या बढी छ द द द पी टाइप सेमिकन्डर हेज एक्सेस नम्बर अफ होल इन ब्यालेन्स ब्यान्ड हो ठिक छ भ्यालेन्स ब्यान्डमा होलको सङ्ख्या बढी छ त्यो हामी मानौँला तर इन टोटालिटी टोटल रूपमा त्यो सेमी कन्डक्टर पुरैलाई हेर्दाखेरि त्यहाँ त्यत्तिकै मात्रामा इलेक्ट्रोनको पनि सङ्ख्या हुन्छ भने त्यस कारणले हामी के भन्न सक्छौँ भने सो so, पी टाइप सेमी कन्डक्टर इज इलेक्ट्रिकल्ली न्युट्रल कुरा बुझ्नुभयो नि यो अगाडिको लाइनमा तिनीहरू चाहिँ दुइटैको न्युट्रल न्युट्रोलहरूको कम्बिनेसन भएको हुनाले त्यहाँ चाहिँ पोसिबल हुँदैन भन्ने अनि अर्को कुरा टोटल रूपमा चाहिँ हेर्दाखेरि इन टोटालिटी Uh, त्यहाँ चाहिँ कुनै त्यो फर्मेसन नहोला भनेर भन्ने टोटल रूपमा न्युट्रलै देखिन्छ भनेको जति पोजिटिभ चार्ज छ त्यति नेगेटिभ चार्ज हुन्छ र चार्ज नेट चार्ज जिरो जस्तो देखिन्छ भनेको के ओके सो वुड दियर बी एनी एडभान्टेज टु एडिङ एन टाइप ओर पी टाइप इम्प्युरिटी टु टु कपर वाइ और वाइ नट भनेको छ है एन टाइप अर पी टाइप इम्प्युरिटी भनेको एन टाइप इम्प्युरिटी भनेको तपाईँहरूको जस्तै एन टाइप केले बनाइन्छ जस्तै बेन्टाबेलेन्ट इम्प्युरिटी राखेर पी टाइप भनेको चाहिँ पी टाइप इम्प्युरिटी भनेको ट्राइबेलेन्ट इम्प्युरिटी राखेर यो प्योर सेमी कन्डक्टर कपर भनेको तपाईँहरूको सेमी कन्डक्टर होइन नि त त्यो भनेको त कन्डक्टर हो कन्डक्टरमा आफैमा त्यहाँ चाहिँ धेरै लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन इन द इलेक्ट्रोनिडक्सन ब्यान्ड सो so, त्यहाँ चाहिँ तपाईँहरूले कुनै राखेर केही पनि फाइदा हुनेवाला छैन

पेन्टाभेलेन्ट इम्प्युरिटी राखेर हो त्यही पेन्टाभ्यालेन्ट इम्प्युरिटी भनेको अनि पी टाइप इम्प्युरिटी भनेको जस्तै ट्राइभेलेन्ट इम्प्युरिटीलाई बुझाएको के बिकज कपर ह्याज अलरेडी लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन इन इट्स कन्डक्सन ब्यान्ड कपरमा त अलरेडी लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन छ नि त एन्ड देयर इज नो एनी मिनिङ अफ एडिङ तपाईँहरूको सेमिकन्टर कुनै इम्प्युरिटी राख्नुभयो भने त्यसले कति जेनेरेट गर्ला त थोरै मात्रामा चार्ज क्यारियर जेनेरेट गर्ने हो त्यसको त्यहाँ ते त अलरेडी धेरैवटा चार्ज क्यारियर छँदैछ कन्डक्सनमा त्यसले खासै असर नपार्ला भनेको अब यहाँनिर एउटा एउटा स्टुडेन्टले अ स्टुडेन्ट एसर्ट्स द्याट सिलिकन एन्ड जर्मेनियम बिकम गुड कन्डक्टर एट भेरी हाई टेम्परेचर एन्ड गुड इन्सुलेटर एट भेरी लो टेम्परेचर डु यु एग्री एक्सप्लेन वाइ सिलिकन र जर्मेनियम भनेको हाम्रो सेमी कन्डक्टर हो यिनीहरू एकदमै हाई टेम्परेचरमा चाहिँ कन्डक्टर जस्तै काम गर्छ र एकदमै लो टेम्परेचरमा यिनी इन्सुलेटर जस्तै काम गर्छ के यो भनाइमा तपाईँ सहमत हुनुहुन्छ यस अफकोर्स हामी सहमत छौँ किन किन भन्नुहुन्छ भने एट भेरी लो टेम्परेचर भेरी लो टेम्परेचरमा के भइदिन्छ सेमी कन्डक्टरमा भने भ्यालेन्स ब्यान्ड कम्प्लिटली फिल हुन्छ कम्प्लिट तर कन्डक्सन ब्यान्ड इम्टी हुन्छ भनेको कन्डक्सन ब्यान्डमा कुनै पनि इलेक्ट्रोन हुँदैन कन्डक्सन ब्यान्डमा कुनै पनि इलेक्ट्रोन नहुनु भने त तपाईँहरूको इन्सुलेटर हो नि त त्यो तर यदि हाई टेम्परेचरमा के भइदिन्छ त तपाईँहरूको इलेक्ट्रोनहरूले जो भ्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोन छन् तिनले सफिसियन्टली लार्ज थर्मल इनर्जी पाउँछ जसले गर्दाखेरि भ्यालेन्स ब्यान्डमा भएका सबै इलेक्ट्रोन कहाँ जान्छन् त कन्डक्सन ब्यान्डमा जान्छन् र त्यसको कन्डक्टिभिटी बढ्छ त्यसको कन्डक्टिभिटी बढ्दै जान्छ भन्नुपर्छ त्यसले कन्डक्टरको जस्तो बिहेभियर देखाउँछ भने ओके र अर्को क्वेसन छ हाउ इज पी टाइप सेमी कन्डक्टर फर्म अब यसमा म धेरै डिटेलमा गएन ट्राइभेलेन्ट इम्प्युटिटी राखिदिने जस्तै मैले अल्मोनियम लिएँ अल्मुनियमको अघि एक्जाम्पल पनि दिएको थिएँ अल्मोनियमलाई मैले लिएँ भनेपछि यसमा तिनवटा इलेक्ट्रोन छ भनेको यसले सिलिकनसँग बन्ड बनायो यसले पनि बनायो यसले पनि बनायो तर यहाँनिर पनि सिलिकन त छ बाहिरतिर त तर यहाँ एउटा इलेक्ट्रोनको कमी भयो हो यो इलेक्ट्रोनको कमी भएको ठाउँलाई नै हामीले के भन्छौँ होल भन्छौँ कुरा बुझ्नुभयो नि द इम्टी स्पेस अथवा द भ्याकेन्ट स्पेस अथवा डिफिसियन्सी अफ इलेक्ट्रोन इज कल्ड द होल भनेको पी टाइपलाई सेमी पी टाइप सेमी कन्डक्टर फाउन्ड बाई एडिङ ट्राइबल इम्प्युरिटी एटम भनेको ट्राइबलिन्ट इम्प्युरिटी राखेर हामी पी टाइप सेमी कन्डक्टर बनाउन सक्छौँ कुरा बुझ्नुभयो नि यसरी ओके अब वाट डु मिन बाई बाइसिङ अफ ट्रान्जिस्टर ट्रान्जिस्टरमा बाइसिङ भने के हो त भनेको मतलब बाइसिङ भनेको तपाईँहरूको सामान्यतया नेपाली अर्थ भनेको बाइसिङ भनेको पक्षपात गर्नु अर्थात् यहाँको केसमा चाहिँ हामीले जस्तै बाइसिङ भनेको ट्रान्जिस्टर मात्र होइन डायोडको पनि बाइसिङ हुन्छ भनेको जो हामीले ब्याट्री अप्लाई गर्छौँ नि कुनै पनि या ट्रान्जिस्टर या डायोडहरूमा जो हामीले एक्सटर्नल ब्याट्री अप्लाई गर्छौँ नि त्यसलाई नै बाइसिङ भन्छ जस्तै के भनेको छ हेर्नुहोस् त्यहाँनिर द प्रोपर एप्लिकेसन अफ डिसी भोल्टेज यो भनेको हेर्नु ब्याट्री भनेको डिसी भोल्टेज भन्न खोजेको के द प्रोपर एप्लिकेसन अफ डिसी भोल्टेज एक्रोस थ्री टर्मिनल्स अफ ट्रान्जिस्टर भनेको ट्रान्जिस्टर यो यो एउटा ट्रान्जिस्टर हो यसमा यो एरो बाहिरपट्टि देखाइरहेको छ भनेको एनपिएन होला ट्रान्जिस्टर यो इमिटर हो यो बेस हो र कलेक्टर हो यसमा हेर्नुहोस् यो इमिटर र बेसको रिजनमा पनि एउटा ब्याट्री जोडेका छौँ भिइबी भनेको भनेको इमिटर बेस अनि भिसिबी भनेको तपाईँहरूको कलेक्टर बेस यसमा पनि ब्याट्री जोडेको छौँ भनेपछि द भोल्टेज इज अप्लाइड आइदर एट इमिटर बेस जङ्सन भनेको इमिटर र बेस जङ्सन अर एट कलेक्टर बेस जङ्सन अर कलेक्टर र बेसमा पनि जोडिन्छ होइन भनेको इन सच अ म्यानर द्याट यो यो इमिटर बेसलाई जहिले नि फरवार्ड बाइस यो जङ्सनलाई चाहिँ जहिले पनि फरवार्ड बाइस गर्नुपर्छ अघि नै हाम्रो सुरुको क्वेसन टु थ्री नम्बरमा कतिमा थियो त्यहाँ डिस्कसन भइसकेको छ तर कन्डक्सन यो सी र बी क यो आ, के अरे कलेक्टर र जुन बेस जङ्सन छ यसलाई चाहिँ हामीले रिभर्स बाइस गर्नुपर्छ भनेको कुरा बुझ्नुभयो नि है यसरी कुनै पनि ट्रान्जिस्टरमा एक्सटर्नल ब्याट्री जोड्ने प्रोसेसलाई नै बाइसिङ भनेर भन्छन् भनेर बुझ्दा पनि भयो तर सकेसम्म सर्किट डायग्राम बनाइदिनु होला ओके र अगाडि बढौँ वेन एन टाइप एन्ड पिटाइप सेमी कन्डक्टर मेटेरियल आर इन्टरफेस्ड देयर एक्जिस्ट अ डिप्लेसन लेयर एट द इन्टरफेस एक्सप्लेन्स भनेको जस्तै एन टाइप र पी टाइप मेटेरियललाई हामीले एकअर्कासँग जोडिदियौँ भने त्यहाँ चाहिँ एउटा डिप्लेसन लेयर आउँछ यसको बारेमा केही भन भनेको अब के भइदिनु भन्छ भन्नुहुन्छ भने एन टाइप र पी टाइप जोड्दाखेरि एन टाइपमा इलेक्ट्रोनको सङ्ख्या बढी छ यो पी टाइपमा होलको सङ्ख्या बढी छ भनेको यहाँबाट इलेक्ट्रोन किनभने हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसन जान्छ अनि यन र पी टाइपलाई हामीले जोड्ने बित्तिकै यहाँको इलेक्ट्रोन सबै हो यो पी टाइपमा जान्छ जसले गर्दाखेरि यहाँ चाहिँ अब तपाईँहरूको इलेक्ट्रोन हुन् जाने भयो यहाँ चाहिँ अब होलको सङ्ख्या बढ्दै जान्छ होइन भनेपछि अब के भइदिन्छ भन्नुहुन्छ भने यतासँग यहाँको गएको इलेक्ट्रोन यो होलसँग मिक्स भएर न्युट्रलाइज हुन्छ क्यान्सिल आउट हुन्छ होललाई हामी पोजिटिभ चार्ज जस्तो मान्न सक्छौँ यो नेगेटिभ यो पोजिटिभसँग जोडिएर जिरो हुन्छ तर केही यहाँबाट गएका केही के, के, के नेगेटिभ चार्जहरू यसको छेउमा यो डिप्लेसन लेयर भनेको ठ्याक्क यिनीहरूको जोडिएको ठाउँ हो कि यान टाइप र पी टाइप सेमिकन्डक्टर जोडिएको जोडिएको ठाउँ जुन छ यसको यहीँनिर यहाँ चाहिँ इलेक्ट्रोनहरू छेउमा बस्दिँदो रहेछ र अब जो होलहरू छन् ती यहाँबाट गएका होलहरू ती होलहरू चाहिँ यहाँनिर चाहिँ नै यसरी बस्दिए भनेपछि अब यहाँ न्या, यहाँ चाहिँ एउटा एक किसिमको लेयर फर्मेसन भयो डिप्लेसन लेयर भनेको डिप्लिट भयो फेरि नयाँ लेयर आयो किन यो कसको कारणले आएको त भन्दा एन टाइप र पी टाइप सेमी कन्डक्टलाई हामीले जोडेको कारणले यहाँबाट इलेक्ट्रोनहरू यता गए यहाँका होल यता आए र एउटा सानो लेयर बिचमा फर्मेसन भयो त्यो लेयर अनुसार यताको जो इलेक्ट्रोनहरू गएको छ चा, यहाँ चाहिँ यतापट्टिको यो यो खासमा भन्यो भने यहाँदेखि यहाँसम्मको पी रिजनै हो तर पीमा पनि यताका जो इलेक्ट्रोन अरूसँग कम्बाइन नहुन नहुनसकेका न्युट्रलाइजेसन नहुन सकेका इलेक्ट्रोन यहाँनिर आएर बसे यताबाट गएका होलहरू जो यिनीहरूसँग न्युट्रलाइज नभएका के के होलहरू यहाँ बसे र यहाँ एउटा डिप्लेसन लेयर फर्मेसन भयो अर्थात् यसले गर्दाखेरि एउटा पोटेन्सियल डिफरेन्स पनि देखा पर्छ सो यही नै कुरा हो हामीले भन्यौँ है त यसलाई तपाईँहरूले बुकबाट पनि हेर्न सक्नुहुन्छ वाट फ्याक्टर डिटरमाइन वेदर मेटेरियल यो सेमी कन्डक्टर अरू इन्सुलेटर सामान्य छ यदि तपाईँहरूको ब्यान्ड वे फर्मिडेन्ट ब्यान्ड ग्याप जुन छ अथवा ब्यान्ड ग्याप यदि लार्ज छ भने त्यो सेमी इन्सुलेटर हो यदि स्मल छ भने त्यो सेमी कन्डक्टर हो होइन असोलिड सब्सेन्स हुज एज द स्मल इनर्जी ब्यान्ड ग्याप बिट्विन भ्यालेन्स एन्ड कन्डक्सन ब्यान्ड इज सेमी कन्डक्टर यदि स्मल ब्यान्ड ग्याप यदि तपाईँको सानो छ भने त्यो चाहिँ हाम्रो के हो त सेमी कन्डक्टर हो र यदि ब्यान्ड ग्याप लार्ज छ इनर्जी ग्याप लार्ज छ भने त्यो के हो त इन्सुलेटर हो कुरा बुझ्नुभयो नि भनेको यो त्यही हो एट अप्सुलेट जिरो केल्भिन पनि सेमी कन्डक्टेड एक्सएल इन्सुलेटर यो तपाईँहरूको बारम्बार हामीले पढिसकेका छौँ ओके र अगाडि बढौँ अ पिएन जङ्सन डाय कन्डक्स इलेक्ट्रिसिटी वेन इट इज फरवार्ड बाइस एन्ड डज नट कन्डक्ट वेन द इट वेन इट इज रिभर्स बाइस भनेको छ भनेको तपाईँहरूको फरवार्ड बाइस भनेको तपाईँहरूको मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ पीलाई चाहिँ पोजिटिभसँग जोड्नु एन्डलाई नेगेटिभसँग जोड्नुलाई भनिन्छ जस्तै म एउटा सामान्य तपाईँहरूलाई देखाउँछु डायग्राममा जस्तै तपाईँहरूको लेट्से यो चाहिँ तपाईँहरूको यो भनेको पी टाइप सेमी कन्डक्टर यो चाहिँ हाम्रो एन टाइप सेमी कन्डक्टर होइन अब तपाईँहरूको के हुन्छ भने पीलाई तपाईँहरूले पोजिटिभसँग जोड्नु पऱ्यो भने को को। चा, यो भनेको फरवार्ड भाइस हुन्छ जहिले पनि है अब यसको अपोजिट बनाउनु भयो मानौ तपाईँहरूले होइन यो म यही फिगरलाई जान्छु यसमा यसमा ठ्याक्क उल्टो बनाइदिनु भयो भने त्यो भनेको तपाईँहरूको ल यहाँनिर हाम्रो पी टाइप छ यो भनेको हाम्रो एन टाइप छ है ल ओके पी टाइपलाई हामीले नेगेटिभ सँग जोड्यौँ भनेपछि यो चाहिँ के हुन्छ रिभर्स वाइस हुन्छ है त पी टाइपलाई पोजिटिभ सँग जोड्नु र एन लाई नेगेटिभ सँग जोड्यो भने फरवार्ड पी लाई नेगेटिभ र एन लाई पोजिटिभ सँग जोड्नु भनेको रिभर्स वाइस हुन्छ है त अब यसमा अलिकति अब केही कुरा यहाँनिर छलफल गरौ मैले यहाँ डेफिनेसनमा पनि अगाडि पट्टि लेख दिएको छु अ ओके र ओके अब अगाडि हेरौँ है त जस्तै यहाँनिर हेर्नुहोस् त वेन पोजिटिभ टर्मिनल अफ ब्याट्री इज कनेक्टेड टु पी साइड एन्ड नेगेटिभ टर्मिनल कनेक्टेड टु एन साइड अफ द डायवुड डायवडिस हेटु फरवार्ड भनेको पोजिटिभ पी लाई पोजिटिभ सँग र एन लाई नेगेटिभ सँग जोड्नु भनेको फरवार्ड बाइस हुनु हैन इन बाइसिङ इन दिस बाइसिङ आर रिपेल बाइ द नेगेटिभ टर्मिनल भनेको त्यो जो रिपेल हुन्छ भनेको ब्याट्रीको नेगेटिभ टर्मिनल टर्मिनलले त्यहाँको लाई रिपेल गर्छ ब्याट्रीको पोजिटिभ टर्मिनल ले होल लाई रिपेल गर्छ र जसले गर्दा विड्थ अफ द डिप्लेसन लेयर पातलिदै जान्छ घट्दै जान्छ र त्यसको भनेको डिप्लेसन लेयरको अथवा बेरियर त्यो जो लेयर छ नि डिप्लेसन लेयर त्यसको रेसिस्टेन्स घट्यो भने यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्ला त्यसको ठ्याक्कै उल्टो भनेको के हो त रिभर्स वाइस रिभर्स वाइजमा हामीले के गर्नुपर्छ यललाई पोजिटिभसँग पीलाई नेगेटिभसँग जोडिदिने जसले गर्दाखेरि डिप्लेसन लेयर बढ्दै जान्छ र रेसिस्टेन्स बढ्दै बढ्छ त्यो त्यो फर्बुडेन्ट ग्या अर्थात् हाम्रो त्यो जो डिप्लेसन लेयर छ त्यसको रेसिस्टेन्स बढ्छ र इलेक्ट्रिसिटी कन्डक्ट हुँदैन भनेर हामीले भनिदियो भने त्यति कुरा हो है ओके र अब यो यसमा हेर्नुहोस् त सामान्यतया पोजिटिभ टर्मिनललाई पीसँग नेगेटिभलाई यो नेगेटिभलाई यनसँग फरवार्डमा डिप्लेसनले यसमा सानो हुन्छ यसमा मोटो हुन्छ होइन पिएन जङ्सनको रेसिस्टेन्स कम हुन्छ यसमा बढी हुन्छ आइडियल रेसिस्टेन्सको रेसिस्टेन्स जिरो हुन्छ यसको धेरै हुन्छ भनेको ओके ओके अब हामी अगाडि बढौँ हाउ इज इट पोसिबल टु रेक्टिफाई एन एसी भनेको एसीलाई रेक्टिफाई कसरी गर्न सकिन्छ त भनेको रेक्टिफिकेसन भनेको त तपाईँको लङ क्वेसनमा पनि सोधिन्छ हाफ वेब फुल वेभ रेक्टिफायर भन्ने रेक्टिफिकेसन भनेको के हो त इट इज द प्रोसेस अफ कन्भर्जन अफ एसी इन्टु डिसी एसीलाई डिसी सिग्नलमा कन्भर्ट गर्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामीले रेक्टिफि रेक्टिफिकेसन भन्छौँ र यो यो जो इलेक्ट्रोनिक सर्किटले यस्तो काम गर्छ त्यसलाई हामीले रेक्टिफायर भन्छौँ बेसिकली हामीले हाफ वेब रेक्टिफायर र फुल वेब रेक्टिफायर भनेर दुईवटा भन्छौँ हाफ वेब रेक्टिफायरले के गर्छ त्यसको हाफ साइकललाई मात्रै रेक्टिफाई गर्छ यो तपाईँहरूलाई म धेरै डिटेलमा जान्न तपाईँहरूले पढ्नै पढ्ने क्वेसन हो लङ क्वेसनमा हाफ वेब एन्ड फुल वेब रेक्टिफायर त्यहाँ तपाईँहरूको पुरै क्लियरली आउँछ यो तपाईँहरूको यदि यो हाफ वेभ र फुल वेभ रेक्टिफायरमा तपाईँहरूलाई समस्या छ भने मेरो युट्युब च्यानलमा क्लास टुवेल्भ फिजिक्स भन्ने चाहिँ एउटा एउटा चाहिँ मैले प्लेलिस्ट बनाएको छु त्यसमा गएर तपाईँहरू हेर्नुहोला त्यो प्लेलिस्टमा तपाईँहरूले हाफ वेभ एन्ड फुल वेभ रेक्टिफायरको बारेमा डिटेल कुराहरू र त्यति मात्र होइन तपाईँहरूले एन टाइप पी टाइप सेमिकन्डक्टरको बारेमा बेसिक कुराहरू सबै पाउनुहुनेछ त्यो पहिला तपाईँहरूले हेर्नुहोला जसलाई बेसिकमा समस्या छ कुरा बुझ्नुभयो भने एसीलाई डिसीमा कन्भर्ट गर्नेलाई हामीले रेक्टिफायर रेक्टि रेक्टिफिकेसन भन्छौँ र रे त्यस्तो डिभाइसलाई रेक्टिफायर भन्छौँ र रे हाफ वेभ र फुल वेभ रेक्टिफायर दुई किसिमको हुन्छ भनेर यसरी नै लेखौँला ओके र अब वाइ वाइ मे बी एडिसन अफ स्मल क्वान्टिटिज अफ सुटेबल इम्प्युरिटी टु इन्ट्रेन्जिक सेमी कन्डक्टर रिजल्ट इन अ कन्सिडरेबल इन द रेसिस्टिभिटी भनेको अब तपाईँहरूको के हुन्छ भन्नुहुन्छ भने यदि हामीले रेसिस्टिभिटी चाहिँ किन घट्छ त यो इम्प्युरिटीहरू हाल्दाखेरि भनेको के इम्प्युरिटीहरू राख्ने बित्तिकै चार्ज क्यारियर बढ्छ जस्तै पेन्टाभेलेन्ट इम्प्युरिटी राखियो भने इलेक्ट्रोनको सङ्ख्या बढ्छ इलेक्ट्रोनको सङ्ख्या बढ्ने बित्तिकै चार्ज क्यारियर बढ्नु भनेको त करेन्ट बढ्नु हो जसको करेन्ट बढ्नु भनेको रेसिस्टिभिटी भिटी अर्थात् रेसिस्टेन्स घट्नु हो त्यसै गरी अब यतापट्टि हाम्रो ट्राइब हेलेन्ट इम्युनिटी थप्दाखेरि पनि ट्राइब हेलेन्ट इम्युनिटी थप्दाखेरि पनि होलको सङ्ख्या बढ्छ भन्नुपर्दा चार्ज क्यारियरको सङ्ख्या बढ्यो चार्ज क्यारियरको सङ्ख्या बढेको कारणले हाम्रो चाहिँ करेन्ट बढ्छ करेन्ट बढ्नु भनेको रेसिस्टिभिटी त घट्नु हो होइन रिजल्ट इन अ कन्सिडरेबल यहाँनिर डिक्रिज होला सायद तपाईँहरूले क्वेसन पनि हेर्नु होला कन्सिडरेबल डिक्रिज इनस रेसिस्टिभिटी भनेको इम्प्युरिटीहरू हामीले राख्दाखेरि इन्ट्रेन्सिक सेमिकन्डक्टरहरूमा यदि हामीले यदि इम्प्युनिटीहरू राख्यो भने यसले रेसिस्टिभिटी घटाउँछ कसरी भन्न खोजेको हो त्यो कुरा बुझ्नुभयो नि यसरी इम्प्युनिटी राख्दाखेरि यसले आइदर इलेक्ट्रोन अब होलको सङ्ख्या बढाउँछ अर्थात् चार्ज क्यारियरको सङ्ख्या बढ्नु भनेको चाहिँ हाम्रो हाम्रो करेन्ट बढ्नु हो करेन्ट बढ्नु भनेको चाहिँ रेसिस्टिभिटी अथवा रेसिस्टेन्स घट्नु हो ओके र यसरी नै मैले आजलाई यति नै गरेँ र अहिलेसम्म हाम्रो एनइबीमा सोधेका क्वेसन मैले रिपिट भएका कुरालाई यहाँ मैले लेखेको छैन र यति कुराहरू हामीलाई यो सेमी कन्डक्टर भन्ने सोलिड एन्ड सेमी कन्डक्टर भन्ने च्याप्टरमा सोधिएको छ सर्ट क्वेसनको पर्सपेक्टिभबाट हेर्दाखेरि यसो सो अझै को पनि हेर तपाईँहरूलाई केही प्रब्लम छ भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला र अहिलेसम्म तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब होला लाइक होला र आफ्नो साथीहरूसँग पनि सेयर होला थ्याङ्क यू भेरी मच